नेपाल र भारतबीचको सीमा विवाद पुनः सतहमा आएको छ। लामो समयदेखि जारी विवादमा दुवै पक्ष आफ्नो अडानमा यथावत छन्। सीमा विवाद थप लम्ब्याउनु नहुनेमा सत्तारूढ र विपक्षी दल पनि सकारात्मक छन्, तर पनि अपेक्षित परिणाम भने आउन सकिरहेको छैन। वार्ताका लागि गरिएको नेपाली पहललाई भारतले बेवास्ता गर्दै आएको छ। भारतीय पक्षसँग पर्याप्त प्रमाण नरहेकाले वार्ताबाट भागिरहेको विज्ञको दाबी छ। एक रिपोर्ट। नेपाली भूमि मिचेर दार्चुलाको लिम्पियाधुरा कालापानी क्षेत्रमा भारतले सडक बनाइरहेको छ। भारतले सन् 2014 मा नेपालको सुस्ता र कालापानी क्षेत्रको सीमा विवाद परराष्ट्र सचिव स्तरीय संयन्त्र मार्फत हल गर्ने सहमति गरेको थियो। पुस 15 गते नेपालको बाटो हुँदै मानसरोवर जाने सडक निर्माण गरिरहेको भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले अभिव्यक्ति दिएपछि पछिल्लो सीमा विवाद सतहमा आएको हो। मोदीको अभिव्यक्तिलाई लिएर नेपालका सत्तारूढदेखि प्रमुख प्रतिपक्षी दल समेतले विरोध जनाएका छन्। नेपाल सरकारले पनि सीमा विवादका सम्बन्धमा आफ्नो धारणा सार्वजनिक गरेको छ। महाकाली नदी पूर्वका लिम्पियाधुरा, लिपुलेक र कालापानी नेपालको अभिन्न भूभाग हो भन्ने तथ्यमा नेपाल सरकार दृढ रहेको उसको भनाइ छ। महाकाली नदीका पूर्व लिम्पियाधुरा, लिपुलेक र कालापानी नेपालको अभिन्न भूभाग हो भन्ने तथ्यमा नेपाल सरकार दृढ र स्पष्ट छ। नेपाल सरकारले भारत सरकारलाई नेपाली भूभाग भएर जाने कुनै पनि किसिमको एकपक्षीय युनिल्याटरल सडक निर्माण विस्तार रोक्न आग्रह गर्दै आएको छ। नेपाल सरकारले पटक पटक कूटनीतिक नोट पठाउँदै निर्माण कार्य रोकी वार्तामा आउन आग्रह गर्दै आएको छ, तर भारतीय पक्षले त्यसलाई अटेर गर्दै आएको छ। भारतसँग पर्याप्त तथ्य र प्रमाण नभएकाले वार्ताबाट भागिरहेको विज्ञको दाबी छ। त्यसमा नेपालको सम्प्रभुता छ, स्वाधीनता हाम्रो हो, पुराना नक्सा दस्तावेजले हाम्रो देखाउँछ, तर भारतले ओगटेर बसिराखेको छ। अनि अब नेपालले कुराकानी गरौँ भनेर भारतसँग कुराकानी गर्न खोज्दाखेरि पनि पछि चाहिँ हट्ने गर्छ। यो किन भयो होला भने मेरो विश्लेषणमा चाहिँ भारतसँग त्यो क्षेत्रको प्रमाण कमजोर छ, नेपालसँग बलियो प्रमाण छ। भारतले पटक पटक सीमा विवाद निकालेर नेपालको सार्वभौम सत्तामाथि खेल्न खोजेको नेपालका राजनीतिक दलको बुझाइ छ। वास्तवमा नेपालको स्वतन्त्रता, सार्वभौमसत्ता र अखण्डतालाई जिस्क्याएको हैन, र उनले चाहिँ आफ्नो जुन ढङ्गले बलियो सम्पन्न ठुलो बलियो मुलुकले हामी जस्तो भनौँ नेपाल जस्तो भारतलाई प्रति मित्रभाव राख्ने तर आफ्नो हक अधिकारको निम्ति पछि नहट्ने मुलुकलाई यसरी दबाउन खोजेको हो। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले पनि सीमा विवाद चाँडो हल गर्नुपर्ने मान्यतामा उभिएको छ। अन्य विषयमा सरकारसँग असहमति रहे पनि राष्ट्रियताको मुद्दामा पूर्ण सहयोग रहने एमालेको भनाइ छ। हामी अरू कुरामा तमाम कुरामा उहाँहरूसित हाम्रा असहमतिहरू छन्, त्यसका बावजुद पनि राष्ट्रियताको यो विषय, सीमा जस्तो संवेदनशील यस्ता विषयमाथि छिमेकीको यो बल्मी चाहिँ चुप लाएर बस्नु यो लज्जास्पद कुरा हो। यस्तो कुरामा उहाँहरू अगाडि सरेर वार्ताको वातावरण बनाउनुपर्छ, वार्ताको लागि जोड गर्नुपर्छ। त्यसका लागि उहाँहरू हाम्रो समर्थन आवश्यक ठान्नुहुन्छ भने हामी त्यो मामलामा समर्थन दिन तयार छौँ। तर भारतले उक्त भूभाग आफूहरूको रहेको दाबी गर्दै आएको छ। काठमाडौँ स्थित भारतीय राजदूतावासका प्रवक्ताले विज्ञप्ति जारी गर्दै उक्त विषयमा भारत सरकारको धारणा यथावत रहेको प्रश्न पारेका छन्। लामो समयदेखि सीमा विवाद रहँदै आए पनि नेपालका राजनीतिक दलहरूले सत्तामा रहँदा मौन बस्ने र प्रतिपक्षमा पुगेपछि चर्को नारा लगाउने परिपाटी देखिन्छ। यो विडम्बनालाई चिर्दै सरकारले ऐतिहासिक तथ्य र प्रमाणका आधारमा कूटनीतिक कौशल देखाउन जरुरी छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा सुनिल गुरुङका साथमा सरोज बस्यालको रिपोर्ट।